प्रचण्ड नेतृत्वको सरकारमाथि केपी शर्मा ओलीको आरोप भ्रष्ट, अयोग्य र नालायक। गृहमन्त्रीले रोस्टमबाट राजीनामाको घोषणा गर्नुपर्ने केपी शर्मा ओलीको माग। 33 किलो सुनबारे केपी शर्मा ओलीले भने अघिल्लो सरकारको पालामा गायक भएको हो, हामीले कारबाही गरेका हौं। प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्दै केपी शर्मा ओलीको राजीनामा माग। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र सांसद सुनिल शर्मा बीच भेटवार्ता। केपी शर्मा ओलीलाई भेटेपछि नेपाली कांग्रेसका सांसद सुनिल शर्माले भने अब देउबा ओली कोइराला हुँदै गगन थापा प्रधानमन्त्री हुन्छन्। तस्करीको सुन अनुसन्धान बारे सत्तारूढ दलमै दुई धार। शेखर कोइराला भन्छन् उच्च स्तरीय छानबिन समिति बनाउनु पर्दछ। एक्सन प्लान बनाएर काम गर्न भन्सार कर्मचारीलाई अर्थमन्त्रीको निर्देशन। विद्यादेवी भण्डारीलाई देखाएर एमालेमा समस्या ल्याउने प्रयास भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। दलको बैठकमा नेपाली कांग्रेस सांसदको टिप्पणी। गृहमन्त्रीले छोरी कुटेर बुहारी तर्साए झै हामीलाई तर्साइरहेका छन्। अब माओवादी केन्द्रमा उथलपुथल आउने उपमहासचिव जनार्दन शर्माको भनाई। सिआइबीले बयान लिने भएपछि भ्रमण छोटाएर फर्किँदै माधव कुमार नेपाल। डाक्टर बाबुराम भट्टराई तयार। सुन तस्करीसँग पूर्व सभामुख महराको 22 पटक र छोराको 234 पटक फोन संवाद। माओवादीकै तस्कर नेतालाई बचाएको भन्दै प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठको चरको आलोचना। महराका बाउ छोरालाई पक्राउ गर्न सामाजिक सञ्जाल लगायत जताततै चरको दबाव। प्रधानमन्त्री प्रचण्ड राष्ट्रसङ्घको महासभामा भाग लिएर न्युयोर्कबाट सिधै चीन जाने। कक्षा 12 को परीक्षाको नतिजा प्रकाशम अन्तिम चरणमा। सुनिल शर्मा पक्राउमा नेपाली कांग्रेसका प्रवक्ताको टिप्पणी। पार्टीभित्र भएपछि अनुसन्धानमा बस्नु सक्नु पर्दछ। बैंकिङ उपसमूहमा 1% वृद्धि हुँदा दोहोरो अङ्कले बढ्यो नेप्से। नेपाली कांग्रेसको बैठकमा प्रस्ताव छानबिन समिति बनाउन तयार नभए प्रचण्डमाथिको समर्थन फिर्ता लिनु पर्दछ। दोलखामा न्युरो टिप्न गएका बाबु छोरा पहिरोमा पुरिएर बेपत्ता। बाढी र पहिरोले कोशी प्रदेशका विभिन्न स्थानहरूमा सडक अवरुद्ध। र चर्चित प्रकरणमा छानबिन गर्न उच्च स्तरीय समिति नबनाए प्रधानमन्त्री प्रचण्डलाई दिएको समर्थन फिर्ता लिनुपर्ने प्रदीप पौडेलको भनाई। मन्त्री हेरफेर गर्न पार्टी पदाधिकारीसँग छलफल गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। काठमाडौँमा चटपटे, पानीपुरी, खुल्ला दुध र बाटामा तरकारी तथा फलफुल बिक्रीमा रोक लगाउने तयारी। अर्थमन्त्री महतले भने सुन तस्करीमा मेरो संलग्नताको प्रमाण देखाए अहिले नै पद छाड्छु। दिया पुनले ग्रिन अफ्रिकाको अग्लो हिमाल किलिमन्जारोको सफल आरोहण। 7 जना बङ्गलादेशीलाई काठमाडौँमा बन्धक बनाई फिरौती असुल्ने गिरोह पर्यो पक्राउ। विद्यालयका शिक्षक र कर्मचारी भए आन्दोलित। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरुमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौं। दर्शक महानुभावहरू हामीलाई तपाईहरुले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन प्रचण्ड नेतृत्वको सरकारमाथि केपी शर्मा ओलीले आरोप लगाउँदै भ्रष्ट, अयोग्य र नालायक भनेका छन्। विपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई नालायक र अयोग्य भएको आरोप लगाएका छन्। आइतबार पार्टी कार्यालय च्यासलमा आयोजित पत्रकार सम्मेलनमा केपी शर्मा ओलीले नालायक सरकारका गृह र अर्थमन्त्रीले राजीनामा नदिएको भन्दै अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नै राजीनामा दिन सुझाव दिएका छन्। साउन 3 गते समातिएको सुन प्रकरणबारे छानबिन गर्न उच्च स्तरीय समितिको माग गरिरहेको नेकपा एमाले सरकार टसमस नभएपछि पत्रकार सम्मेलन गरेर केपी शर्मा ओलीले आपत्ति जनाएका हुन्। केपी शर्मा ओलीले प्रधानमन्त्री दाहालप्रति लक्षित गर्दै भने यति अयोग्य, यति नालायक सरकारले भ्रष्टाचारको साङमा उभिएर म नेतृत्व गर्छु भन्न अप्ठ्यारो हुनुपर्ने हो। उहाँले आफै राजीनामा गर्नुपर्ने हो, केपी शर्मा ओलीले भनेका छन्। ओलीले गृहमन्त्री नारायण काजी श्रेष्ठ, अर्थमन्त्री प्रकाश शरण महतले राजीनामा नदिनु आश्चर्यको विषय भएको समेत
टिप्पणी गरेका छन्। गृहमन्त्रीले रोस्टमबाटै राजीनामाको घोषणा गर्नुपर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन् भने यसैबीच 33 किलो सुनबारे केपी शर्मा ओलीले अघिल्लो सरकारको पालामा गायब भएको हो, हामीले कारबाही गरेका हौँ भन्दै स्पष्टीकरण समेत दिएका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 33 किलो सुन नभेटिए पनि गायब पार्नेमाथि आफू नेतृत्वको सरकारले कारबाही गरेको दावी गरेका छन्। आइतबार पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले एमाले नेतृत्वको सरकार बन्नुभन्दा अगाडि नै 33 किलो सुन आएपछि संलग्नलाई कारबाही गरेको केपी शर्मा ओलीले दावी गरेका छन्। 33 किलो सुन हाम्रो सरकार बन्नुभन्दा अगाडि अनेक सुनहरू उताबाट आउने र यताबाट जाने रहेछ। हामीले छानबिन समिति बनायो, सुन त भेटिएन तर पुराना जो संलग्न छन् तिनीहरूलाई कारबाही गरियो, अहिले पनि जेलमा छन्। उनले भने सुन त बाहिर पठाइसकेको थियो, कहाँ गायब भयो तर पत्ता लगाउन सकिन, तर जति सकियो त्यो पनि केही हुने थिएन, लुकेकै थियो नि पहिला सबै कुरा उनले बताएका छन्। हामीले थाहा पाएपछि मात्रै छानबिन समिति बनायौँ, लुकेको कुरा थाहा पाएपछि कानुनी दायरामा ल्याएर कठघरामा उभ्याएको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्मा बीच भेटवार्ता भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्मा बीच आइतबार भेटवार्ता भएको हो। शर्मा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न आइतबार बिहान 9 बजे उनको निवास बालकोट पुगेका हुन्। उनीहरू बीच करिब 1 घण्टा कुराकानी भएको थियो। नक्कली प्रमाणपत्रको छानबिनका लागि भन्दै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB-ले बिहिबार शर्मालाई गरेको थियो। शुक्रबार जिल्ला अदालतले थुनामा राख्न नपर्ने आदेश दिएपछि शर्मा रिहा भएका हुन्। थुनामुक्त भएपछि शर्माले आफ्नो बाबु सम्मान भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रशंसा गरेका थिए। अब केपी शर्मा ओलीको प्रधानमन्त्री हुने पालो उनले बताएका हुन्। शनिबार एक अन्तर्वार्तामा उनले आफूले आइतबार ओलीसँग भेट्ने समय भएको पनि बताएका थिए। शर्माले 10 साउनको प्रतिनिधि सभामा बैठकमा सुन तस्करी प्रकरणमा उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री प्रकाश शरण महतले राजीनामा दिनुपर्ने धारणा राख्दै आएका छन्। यसैबीच अबको प्रधानमन्त्री भनेको ओलीलाई भेटेपछि सांसद शर्माले भने अब देउबा ओली कोइराला हुँदै गगन कुमार थापा प्रधानमन्त्री बन्नुपर्ने उनले टिप्पणी गरेका छन्। दर्शकबिन यसैबीच यता सुन तस्करको अनुसन्धानबारे सत्तारूढ दलमै दुई धार देखिएको छ। शेखर कोइरालाले उच्चस्तरीय छानबिन समिति बनाउन माग गरेका छन्। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइरालाले क्विन्टलका क्विन सुन तस्करी प्रकरणको अनुसन्धान गर्न उच्चस्तरीय छानबिन समिति बनाउन माग गरेका छन्। काङ्ग्रेस संसदीय दलको बैठकमा बोल्दै नेता कोइरालाले सुन अनुसन्धानको तार्किक निष्कर्षमा पुर्याउन उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने धारणा राखेका छन्। नेपाली काङ्ग्रेसकै समर्थनमा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेका हुन्। प्रधानमन्त्री दाहाल स्वयं सुन तस्करी प्रकरणको अनुसन्धान गर्न उच्चस्तरीय छानबिन समिति बनाउने बारे सकारात्मक छैनन्। नेकपा एमालेले भने लामो समयदेखि उच्चस्तरीय छानबिन समिति गठनको माग गर्दै सांसद अवरुद्ध गर्दै आएको छ। गत साता गृहमन्त्री नारायण काजी श्रेष्ठले सुन तस्कर प्रकरणबारे सांसदमा जवाब दिएका थिए। उनले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को अन्तिम प्रतिवेदन नआउन्जेल अर्को समिति आवश्यक नरहेको बताएकी थिए। गृहमन्त्रीको जवाबमा चित्त नबुझाएपछि एमालेले सांसद अवरोध गर्दै आएको छ। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले एमालेकै लाइनमा सुन तस्करीबारे अनुसन्धान गर्न उच्चस्तरीय समिति बनाउनु पर्ने धारणा राखेका हुन्। कोइरालाको भनाइले सुन छानबिन प्रकरणमा सत्तारूढ दल नै विभाजित भएको देखिएको छ। यसैबीच बैठकमा बोल्दै कोइरालाले नेपाल अन्तर्राष्ट्रिय तस्करको अखडा बनिरहेको बताउँदै उनले सांसद सुनिल शर्मा पक्राउ गरिएकोमा सन्तुष्टि देखाएका छन्। प्रतिशोधको भावनाले नेताहरूलाई गृहमन्त्रीले पक्राउ गरेको समेत उनको आरोप रहेको छ। दर्शक महानुभावहरू यसैबीच यता विद्यादेवी भण्डारीलाई देखाएर नेकपा एमालेमा समस्या ल्याउने प्रयास भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष ओलीले पार्टीभित्र समस्या ल्याउन सकिन्छ कि भनेर कोसिस भइरहेको समेत टिप्पणी गरेका छन्। पार्टी मुख्यालय च्यासलमा आयोजित पत्रकार सम्मेलनमा उनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीमा ल्याउने प्रयास भइरहेको बारे सञ्चारकर्मीहरूको जिज्ञासामा त्यस्तो नहुने बताएका छन्। उनले भण्डारी पार्टीका सबै नेताहरूको आदरणीय व्यक्ति भएको समेत बताएका छन्। यसैबीच पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीजी हाम्रो पार्टीका सबै नेताहरूको राष्ट्रपति भएर एउटा आदरणीय व्यक्ति बनिसक्नु भएको छ। त्योभन्दा अगाडि हाम्रो नजिकको मित्र हो नि उनले भने। ओलीले भने हाम्रो पार्टीको उपाध्यक्ष नै हो नि, हाम्रो पार्टीको आदरणीय व्यक्ति हो नि। ओलीले भने पार्टीका नेताहरूले भण्डारीलाई भेट्नु नौलो कुरा नभएको ओलीको भनाइरहेको छ। उनले भेटेका कुरालाई
मलजल नगर्न आग्रह समेत गर्दै हामी मध्ये कसैले भेट्नु ठुलो कुरा होइन, विष्णु पौडेलजीले मात्रै होइन मैले पनि कुरा गरेको छु, अरूले पनि कुरा गर्नु भएको छ। ओलीले भने कुरा गरेको विषयलाई कार्ड नै छपाएर लैजानु भयो होला त। उनले भने पार्टीमा आइदिनु पर्यो भनेर निम्ता गर्ने यो खालका प्रयासहरूलाई साथीहरूले मलजल कहिलेकाहीँ नबुझी गरिन्छ, त्यो नगर्दा राम्रो हुन्छ, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभाव र यसैबीच यता अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले भन्सारका कर्मचारीहरूलाई एक अर्कामाथि विश्वास गर्दै निगरानी पनि गर्न निर्देशन दिएका छन्। भन्सार विभागले आज आयोजना गरेको भन्सार व्यवस्थापन गोष्ठीलाई सम्बोधन गर्दै उनले हरेक कार्यालयलाई एक्सन प्लान बनाएर काम गर्न पनि निर्देशन दिएका छन्। कार्यालय प्रमुख र अरू एक अर्कालाई ट्रस्टबाट चेक भने जस्तै त्यहाँभित्रबाट पनि चेक एन्ड ब्यालेन्सको कुरा तपाईँहरूले गर्नुहोला। उनले भने उच्च मनोबलका साथ काम गर्न भन्सारका कर्मचारीहरूलाई निर्देशन दिँदै मन्त्री महतले भन्सार कार्यालयको समृद्धि र कर्मचारीको क्षमता वृद्धिका लागि सरकारले पुरा सहयोग गर्ने बताउँदै भन्सार छली र अवैधानिक काम नहोस् भन्नेबारे सतर्क रहन पनि निर्देशन दिएका छन्। उनले साना भन्सार कार्यालयका कर्मचारीहरूलाई आफूलाई सानो नठान्न आग्रह गर्दै उनले भने तपाईहरू गहन जिम्मेवारीमा हुनुहुन्छ, जे जिम्मेवारी दिएको छ उच्च सतर्कता साथ काम गर्नुहोला भन्दै उनले निर्देशन दिएका हुन्। दर्शक महानुभावहरू यसैबीच यता चर्चित प्रकरणमा छानबिन गर्न उच्च स्तरीय समिति नबनाए प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दिएको समर्थन फिर्ता लिने प्रदीप पौडेलले बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले चर्चित भ्रष्टाचार काण्डको छानबिन गर्न उच्च स्तरीय समिति गठन गर्नुपर्ने बताएका हुन्। सरकारले उच्च स्तरीय समिति गठन गर्ने नचाहेको उल्लेख गर्दै पौडेलले त्यसो भए प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दिएको समर्थनमा काङ्ग्रेसले पुनर्विचार गर्नुपर्ने र समर्थन फिर्ता लिनुपर्ने उनले बताए हुन्। सबै चर्चित घटनाहरू छानबिन गर्न उच्च स्तरीय समिति गठन गर्नुपर्ने निर्णय काङ्ग्रेस संसदीय दलले गर्नुपर्दछ। आइतबार नयाँ बानेश्वरमा बसेको संसदीय दलको बैठकमा पौडेलले भने सरकार उच्च स्तरीय छानबिन समिति बनाउन तयार नहुने हो भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दिएको समर्थन फिर्ता लिनुपर्दछ। उनले भने गणतन्त्र आएदेखि चर्चित भ्रष्टाचार काण्डहरूको निष्पक्ष छानबिन गर्न सरकार तयार हुनुपर्दछ र त्यसका लागि उच्च स्तरीय समिति बनाउनु पर्ने उनले बताएका छन्। दर्शकबिन यसैबीच यता अर्थमन्त्री प्रकाश शरण महतले सुन तस्करीमा मेरो संलग्नता भए प्रमाण देखाए अहिले नै पद छाड्ने घोषणा गरेका छन्। यसैबीच अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सुन प्रकरणमा आफ्नो संलग्नता देखिएको प्रमाण ल्याए पदमा एकैछिन पनि नबस्ने उनले बताएका हुन्। आइतबार बसेको काङ्ग्रेस संसदीय दलको बैठकमा अर्थमन्त्री महतले भने यो पदमा बसेर मैले गलत गरेँ भन्ने हो र प्रश्न उनले गरेका छन्। प्रमाण दिनुहुन्छ भने म अहिलेदेखि नै यो ठाउँमा बस्दिनँ, अहिले नै पद छाड्छु। आफूमा व्यर्थको लान्छना लगाएर अनावश्यक शङ्का गर्ने काम भएको उनले गुनासो गरेका छन्। मेरो दाइ र मेरो संस्कारको छ। उनले भने कसैलाई म मन पर्दैन, मलाई पनि मन नपर्न सक्छ। उनले भने म केटाकेटीदेखि नै एउटा संस्कारमा हुर्किएर आएको हुँ, मान्छे हुँ। म माथि व्यर्थको लान्छना लगाउने काम भयो, यो म माथि भएको व्यक्तिगत प्रहार हो। म माथि अनावश्यक शङ्का गर्ने र त्यही विषयलाई लिएर प्रचार प्रसार गर्ने भन्दै उनले असन्तुष्टि जनाएका छन्। आफूले कुनै पनि विषयमा स्वार्थ नसाधेको उनले बैठकमा सुनाएका छन्। मैले लोभ लालच राखेको भए मैले अरू अनेक गरेर लिन सक्थेँ। करका दरदेखि लिएर विगतमा कति मन्त्रीहरूले स्वार्थ साधेर गलत गरिरहेका उदाहरणहरू छन्, तर मैले कुनै पनि विषयमा स्वार्थ साधेको छैन। अनि यो सुन तस्करी विषय त मेरो कल्पनाभन्दा बाहिरको विषय भएको उनले बताएका छन्। अर्थमन्त्री महत आफूमाथि सार्वजनिक टिप्पणीमा उत्रिएका सांसद सुनिल शर्मामाथि खनिएका थिए। मलाई लट्ठु बेकामे मान्छे भनियो उनले भने। कमसे कम कसले भन्यो, किन भन्यो म भन्दिनँ, पार्टीमा अनुशासन मर्यादा छैन भन्दै उनले प्रश्न गरेका हुन्। काङ्ग्रेस प्रवक्ता समेत रहेका महतले यस्तो आक्रोश पोखेका छन्। दर्शकबिन यसैबीच दलको बैठकमा नेपाली काङ्ग्रेसका सांसदहरूले गृहमन्त्रीले छोरी कुटेर बुहारी तर्साए चाहिँ हामीलाई तर्साउँदैछन् भन्दै गुनासो गरेका छन्। नेपाली काङ्ग्रेसको बैठकमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठबारे प्रश्न उठेको छ। पार्टीको संसदीय दलको बैठकमा आफ्नो धारणा राख्ने क्रममा सांसद रामहरि खतिवडाले गृहमन्त्रीले छोरी कुटेर बुहारी तर्साउन खोजेको आरोप लगाएका छन्। उनले भने अहिले गृहमन्त्रीको पारा भएन, हामी पनि सरकारमै छौँ। उनले भने तर हामीलाई तर्साउन खोजिँदैछ। सुन तस्करी प्रकरणमा आवाज रोक्नका लागि पार्टीका सांसद सुनिल शर्मालाई पक्राउ गरिएको उनले दावी गरेका हुन्। उनले भने उहाँले पहिला कुरा सुनेर पक्राउ
टकराउ गर्नुपर्ने हो, तर उहाँले बोली बन्द गराउन थुन्नु भएको हो। सुशासनको कुरा गर्ने माओवादी लुम्बिनी विकास कोषको उपाध्यक्ष डाक्टर लोहारकिया लामा नियुक्तको विषयमा पनि प्रश्न उठाएका छन्। मायादेवी मन्दिरमा पुनर्निर्माणका लागि 7 करोड दान दिने भनिएको पैसा उनको पैसा त्यत्रो कहाँबाट आयो भन्दै उनले छानबिन हुनुपर्ने समेत माग गरेका छन्। दर्शकबिन यसैबीच यता केपी शर्मा ओलीलाई नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्माले भेटेर अब देउबा ओली कोइराला हुँदै गगन थापा प्रधानमन्त्री हुने ठोकुवा गरेका छन्। नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्माले बालकोट पुगेका हुन्। सांसद शर्मा आज बिहान नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोट पुगेपछि केपी शर्मा ओली जिन्दाबाद भनेका हुन्। केपी शर्मा ओलीसँग भेटेपछि बाहिरिने क्रममा उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठलाई आतंककारी भन्दै संज्ञा दिँदै पदबाट राजीनामा दिनुपर्ने माग गरेका छन्। उनले सदनमा गोप्य मतदान गरी प्रचण्डको पक्षमा 20 मत पनि नआउने दाबी समेत गरेका छन्। माओवादीकै सांसदहरू पनि प्रचण्ड र गृहमन्त्रीको गतिविधिप्रति सन्तुष्ट नरहेको सुनिल शर्माको जिकिर रहेको छ। आफूले जनताको पक्षमा बोलेकाको ज्यानको सुरक्षामा खतरा रहेको उनले औलाएका छन्। सांसद शर्माले अब काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउनु पर्ने समेत ठोकुवा गरेका हुन्। अब काङ्ग्रेसको नेतृत्वमा पहिलो चरणमा र दोस्रो चरणमा नेकपा एमाले नेतृत्वको सरकार बनाउनु पर्ने उनले दाबी गरेका छन्। शेरबहादुर देउबा ओली शेखर कोइराला हुँदै गगन थापा प्रधानमन्त्री बन्ने दाबी उनले गरेका हुन्। उनले आगामी दिनमा आफू काङ्ग्रेसको नेतृत्व गर्ने व्यक्ति भएकाले नेकपा एमाले प्रवेश गर्ने कुरामा सत्यता नभएको बताएका छन्। गृहमन्त्रीले राजीनामा नदिए एक्लै भए पनि सांसद अवरोध गर्ने उनले चेतावनी समेत दिएका छन्। प्रधानमन्त्रीले अहिले फन्डा मात्रै देखाएको भन्दै शर्माले आज बस्ने पार्टी संसदीय दलको बैठकमा पनि कुरा राख्ने बताएका छन्, तर दलको बैठकमा उनी चुप्प लागेका हुन्। दर्शकबिन यसैबीच यता अब नेकपा माओवादी केन्द्रमा उथलपुथल आउने उपमहासचिव जनार्दन शर्माले बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं बागमती प्रदेश इन्चार्ज जनार्दन शर्माले पार्टीमा मत खसालेर नेतृत्व चुन्ने अभ्यास प्रारम्भ हुने र त्यसले पार्टी सङ्गठनमा अब उथलपुथल ल्याउने दावी गर्दै प्रधानमन्त्री प्रचण्डलाई उनले बहिर्गमन गर्न खोजेको देखिएको छ। पार्टीको सहायक सङ्गठन वाइसेल नेपालको मध्यपुर थिमी नगर सम्मेलनलाई सम्बोधन गर्दै उनले पार्टीमाथिका नेतालाई मन नपरी राजनीतिक नै ध्वस्त बनाइदिन सक्ने अवस्थाको अन्त्य हुने र नेतृत्वको वरिपरि घुमेर नेता बन्ने असक्षमहरू आफै पाखा लाग्ने दावी गरेका हुन्। पार्टीलाई बचाउन पनि अतिरिक्त निर्वाचन उत्तम विकल्प भएको उनको भनाइरहेको छ। मूल्याङ्कन माथिका नेताले गरेर हुँदैन, अब तल्लो तहको मूल्याङ्कन गरेर नेता चुन्ने विधि बदलिन्छ। नेता जनार्दन शर्माले भने कार्यकारी पदमा मतदानबाट चुनिएर नेता हुने अभ्यास गरिन्छ। सबैलाई चुनावमा उठ्न अवसर प्राप्त हुनेछ। अत्याधिक मत ल्याउने क्रमगत उम्मेदवारहरू निर्वाचित हुनेछन्। यसैबीच उनले भने त्यसपछिका केही निश्चित उम्मेदवारहरू क्रमशः वैकल्पिक नेता बन्ने दाबी रहेको हो। नेता शर्माले जनयुद्धबाट प्राप्त उपलब्धिलाई हल्का रूपले हेर्न नहुने बताउँदै उनले व्यवस्थापन बदल्न हजारौँ शहीदले रगत बगाएको भुल्न नहुने भन्दै नयाँ पुस्ताले वर्तमान स्वतन्त्र र अधिकारका लागि माओवादी केन्द्रलाई स्याबासी दिनुपर्ने समेत टिप्पणी गरेका हुन्। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रकै तस्कर नेतालाई बचाएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठको चर्को आलोचना भएको छ। कृष्णबहादुर महराका बाउ छोरालाई पक्राउ गर्नु, सामाजिक सञ्जाल लगायत जताततै प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्रीलाई चर्को दबाव परेको छ। सुन तस्करसँग पूर्व सभामुख महराको 22 र छोराको 234 पटकसम्म फोन संवाद भएको खुलासा भए तापनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठले हातमा हात बाँधेर बसेको भन्दै चर्को आलोचना भएको छ। दर्शकबिन यता भने सिआइबीले बयान लिने भएपछि भ्रमण छुट्टाएर माधव कुमार नेपाल फर्किँदैछन्। बाबुराम भट्टराई यता तयारी अवस्थामा रहेका छन्। ललित निवास जग्गा घोटाला प्रकरणमा मुछिएका दुई पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपालसँग नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले बयान लिने भएको छ। सर्वोच्च अदालतको आदेशबाट बाटो खुलेपछि यो प्रकरणको छानबिन गरिरहेको सिआइबीलाई माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईसँग बयान लिन सहज हुने बताइएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष समेत रहेका नेपाल अहिले युरोपका विभिन्न देशको भ्रमणमा छन्। सर्वोच्च अदालतको आदेश आएको भोलिपल्टै भ्रमणमा निस्किएका माधव कुमार नेपाल तालिका छुट्टाएर भोलि सोमबार नेपाल फर्किने कार्यक्रम रहेको छ। माधव कुमार नेपाल भागेको टिप्पणीहरू हुन थालेपछि उनी बीचमै फर्किन लागेको समेत बताइएको छ। उनी युरोपका विभिन्न देशहरू स्विजरल्यान्ड, स्पेन, क्रोएसिया र बेलायतको भ्रमणका
लागि साउन 22 गते त्यसतर्फ गएका थिए। प्रवासी नेपाली एकता मञ्च युरोपले आयोजना गर्ने गरेको कार्यक्रममा सहभागी भएर उनी भदौ 1 गते स्वदेश फर्किने कार्यतालिका रहेको थियो। ललिता निवास जग्गा प्रकरण, सुन प्रकरण लगायत घटनाक्रमका विकासयुक्त राजनीति घटनाक्रम भएपछि नेकपा यसका नेताहरूले अध्यक्ष माधव कुमार नेपाललाई भ्रमण छुट्याएर फर्किन सुझाव दिएका हुन्। यो प्रकरणमा जोडिएका अर्का पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफू सिआइबीलाई बयान दिन तयार रहेको सार्वजनिक रूपमै बताइसकेका छन्। सिआइबीले टिप्पणी उठाउने, जग्गा खरिद गर्ने र उक्त जग्गा अपचलनमा कुनै न कुनै किसिमले सहभागी भएकाहरूलाई पक्राउ गरिरहेको छ। नेपाल र भट्टराईलाई भने पक्राउ नगरी बयान लिने सिआइबीको योजना छ। दर्शक महानुभावहरू, यी दुई नेतालाई पक्राउ गर्नुपर्दछ या पर्दैन? तपाईँहरूले कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। या पूर्व प्रधानमन्त्री भएकै आधारमा उनीहरूलाई पक्राउ नगर्ने हो? यसबारे पनि तपाईँहरूले टिप्पणी गर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता सुन तस्करीसँग पूर्व सभामुख महराको 22 र छोराको 234 पटक फोन संवाद भएको खुलासा भए पनि उनीहरूलाई पक्राउ नगरेपछि यति बेला चर्को आलोचना भएको छ। इलेक्ट्रोनिक सिगरेट भेपभित्र 9 किलो सुन लुकाएर ल्याउने तस्करसँग माओवादी केन्द्रका नेता तथा उपाध्यक्ष समेत रहेका कृष्ण बहादुर महरा र छोरा राहुलले 256 पटक संवाद गरेको सिआइबीले प्रतिवेदन दिँदा पनि प्रधानमन्त्री र गृहमन्त्री नारायण काजी श्रेष्ठलाई अझै प्रमाण नपुगेको भन्दै चर्को विरोध भएको छ। माओवादी उपाध्यक्ष तथा पूर्व सभामुख कृष्ण बहादुर महरा र उनको छोरा राहुलको 9 किलो सुन भित्र्याउने तस्करसँगको सम्बन्ध पुष्टि भइसक्दा समेत अनुसन्धान नहुँदा सरकार तथा खास गरी गृह प्रशासन र अनुसन्धानकारी निकायमाथि नै अति अविश्वास पैदा भएको छ। महरा र उनका छोराको सुन तस्करीमा संलग्न चिनिया गृहसँग पटक पटक टेलिफोन संवाद भएको सरकारी अनुसन्धानबाटै पुष्टि भइसकेको छ। अनुसन्धान र अभियोजनमा संलग्न स्रोतका अनुसार कृष्ण बहादुर महराको छोरा निर्मलका नाममा रहेको मोबाइलबाट तस्करी संलग्न हाल फरार चिनिया नागरिक लुई हङसोङसँग 11 पटक सम्पर्क भएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले किटान गरेर प्रतिवेदन तयार पारिसकेको छ। सुन तस्कर दाओ जिन वाङले पनि महरालाई 11 पटक फोन सम्पर्क गरेका थिए। त्यति बेला महराको अर्का छोरा राहुलसँग 28 पटक फोन सम्पर्क भएको देखिएको छ। तर यति बेला सरकार भने लाचार भएर बसिरहेको भन्दै चौतर्फी विरोध समेत भएको छ। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक मिनी, यसैबीच यता प्रधानमन्त्री प्रचण्ड राष्ट्रसङ्घको महासभामा भाग लिएर न्युयोर्कबाट सिधै चीन जाने घोषणा भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आउँदो असोजको पहिलो साता संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी भएर त्यतैबाट चीन जाने भएका छन्। राष्ट्रसङ्घको महासभामा अमेरिकाको न्युयोर्कमा हुँदैछ। यसअघि राष्ट्रसङ्घको महासभामा प्रधानमन्त्री प्रचण्डले सम्बोधन गर्ने समय र चिनिया भ्रमणको मिति जुधेका कारण कता जाने भन्ने अन्यल भएको थियो। नेपालले गरेको अनुरोधलाई राष्ट्रसङ्घको मुख्यालयले स्वीकार गर्दै असोज 5 गते निर्धारित सम्बोधनको समयलाई 1 दिन अगाडि अर्थात् असोज 4 गते सारी दिएपछि दुवैजना सम्भव भएको परराष्ट्र मन्त्रालय दुवैतिर जान सम्भव भएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। परराष्ट्र स्रोतका अनुसार अब प्रधानमन्त्री प्रचण्डले असोज 4 गते राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्नेछन्। राष्ट्रसङ्घको महासभालाई सम्बोधन गरेपछि प्रधानमन्त्रीज्यू न्युयोर्कबाट सिधै चीन जानुहुनेछ, परराष्ट्र मन्त्रालय स्रोतले भनेको छ। स्रोतका अनुसार चीनको हान्जामा हुन लागेको 19औं एसियाली खेलको उद्घाटन समारोहमा सहभागी हुन प्रधानमन्त्री त्यसतर्फ जान लागेका हुन्। एसियन खेलको उद्घाटन चीनका राष्ट्रपति एवं प्रधानमन्त्री मध्ये एकजनाले गर्ने जानकारी प्राप्त भएको छ। दर्शक मिनी, यसैबीच यता गत वैशाखमा लिएको कक्षा 12 को परीक्षा नतिजा प्रकाशन अन्तिम चरणमा पुगेको छ। राष्ट्रिय परीक्षा बोर्डले नतिजा प्रकाशनको अन्तिम तयारी गरेको हो। बोर्डको अनुसार उत्तर पुस्तिका परीक्षण सकिएर डाटा एन्ट्री गराउने काम पनि सम्पन्न हुन लागेको बताइएको छ। वार्षिक परीक्षा सुरु हुँदैछ। बिहान 8 देखि मध्याह 12 बजेसम्म 453 केन्द्रमा परीक्षा सञ्चालन हुनेछ। परीक्षा गत वैशाख 26 गतेदेखि सुरु भएर जेठ 5 गतेसम्म सञ्चालन भएको थियो। परीक्षामा 4,67,389 विद्यार्थीहरूले फर्म भरेका थिए। सरकारले ल्याएको लेटर ग्रेडिङ निर्देशिका 2078 संशोधन गर्दै एनजी नन ग्रेड आएका विषयमा मात्र परीक्षा दिनुपर्ने व्यवस्था गरेपछि देशभरका 58,000 विद्यार्थी यसबाट लाभान्वित भएका थिए। मन्त्री स्तरीय बैठकले विद्यार्थीहरूले र 2 वा सोभन्दा कम विषयमा एनजी
आएको अवस्थामा सोही वर्ष र त्यसभन्दा माथि जति विषयमा एनजी ल्याएका छन् ती विषयमा मात्र 3 वर्षसम्म परीक्षा दिन पाउने निर्णय गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्ततः कक्षा 12को परीक्षाको नतिजा अन्तिम प्रकाशनको चरणमा रहने भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता बैंकिङ उपसूचकहरूमा 1%ले वृद्धि हुँदा दोहोरे अङ्कले नेप्से बढेको छ। मौद्रिक नीतिपछि लगातार गिरावट भएको शेयर बजारमा गत सातादेखि देखिएको सुधारले आइतबार पनि निरन्तरता पाएको छ। साताको पहिलो कारोबारको दिन आइतबार शेयर बजार परिसूचक नेप्से 14.81 अङ्कले वृद्धि भएर 2080.86 को बिन्दुमा बन्द भएको छ। नेप्से गत बिहिबारको तुलनामा 0.71% वृद्धि भएको हो। गत साता आइतबार सार्वजनिक भएको वाणिज्य बैंकहरूको अपस्वीकृत वित्तीय विवरणपछि लगातार घटेको वाणिज्य बैंकहरूको शेयर मूल्य आइतबार भने बढेको छ। बैंकिङ उपसूचक 1.07%ले वृद्धि हुँदा नेप्से बढ्न सहयोग पुगेको हो। आइतबार उत्पादनमूलक लघुवित्त र वित्त कम्पनी र अन्य उपसूचकमा गिरावट हुँदा अरू सबै उपसूचक वृद्धि भएको बताइएको छ। निर्जीव बीमा उपसूचक सर्वाधिक 2.21%ले वृद्धि हुँदा होटल तथा पर्यटन उपसूचक 1.07%ले गिरावट भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता दोलखामा न्युरो टिप्न गएका बाबुछराको पहिरोमा पुरिएर बेपत्ता भएको खबर प्राप्त भएको छ। दोलखाको उत्तरी बिगु गाउँपालिकामा पहिरोमा पुरिएर न्युरो टिप्न गएका बाबुछरा बेपत्ता भएका छन्। बिगु गाउँपालिका 7 का राखम गाउँका अन्दाजी 35 वर्षीय निमदोर जे शेर्पा र उनका 12 वर्षीय छोरा पासाङ शेर्पा पहिरोमा परिएर बेपत्ता भएका हुन्। बिगु गाउँपालिका 7 का अध्यक्ष दलबहादुर श्रेष्ठका अनुसार आइतबार 3 पाटिनी नजिकैको जङ्गलस्थित ठाडो खोलामा न्युरो टिप्न गएका बाबुछोरालाई माथिबाट खसेको पहिरोले पुरेको बताइएको छ। खोला किनारमा न्युरो टिप्ने क्रममा 81 माथिबाट खसेको पहिरो र खोलामा 81 आएको बाढीले बगाएको बिगु 7 का वडा अध्यक्ष दलबहादुरले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच बाढी र पहिरोले नेपालैभरि विटन्द बच्चाएको छ। बाढी र पहिरोले देशका विभिन्न ठाउँहरूमा निकै ठुलो हङ्गामा मचाएको हो। कयौं घर बगाएको छ। बाढी र पहिरोले कोशी प्रदेशका विभिन्न स्थानहरूमा सडक समेत अवरुद्ध भएका छन्। दर्शकबिन, पछिल्लो केही दिनदेखि परेको अविरल वर्षाको कारणले बाढी र पहिरोका कारण कोशी प्रदेशका विभिन्न स्थानहरूमा यातायात सेवा प्रभावित भएको छ। कोशी प्रदेश प्रहरी कार्यालयका अनुसार ताप्लेजुङको मौवा खोलाले मेरिङदिन गाउँपालिकाको दोभान बजार स्थित करिब 7 मिटर लामो बाटो बगाएको छ। दोभान बजारबाट 18 त्रिवेणी गाउँपालिका जोड्ने मोटरवेल पुलसम्म जोड्ने सडक खण्ड बाढीले बगाएको समेत जानकारी प्राप्त भएको छ। देशका विभिन्न स्थानहरूमा दर्शक महानुभावहरू बाढी र पहिरोले यति बेला विटण्ड मचाएको हो। दर्शकबिन, यसैबीच यता बङ्गलादेशीलाई काठमाडौँमा बन्धक बनाउँदै फिरौती असुल्ने गिरोह पक्राउ परेको छ। बङ्गलादेशी नागरिकहरूलाई वैदेशिक रोजगारीको लागि नेपाल हुँदै विभिन्न देश पठाइदिने आश्वासन देखाई काठमाडौँमा बन्धक बनाउने गिरोहका 7 जना पक्राउ परेका छन्। बङ्गलादेशी नागरिकलाई बन्धक बनाई उनीहरूको परिवारसँग फिरौती रकम माग्ने गिरोहमा संलग्न बङ्गलादेशी र नेपाली नागरिकहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले पक्राउ गरेको हो। कार्यालयले आरोपितहरूलाई पक्राउ गर्नुका साथै बन्धक बनाइएका 6 जनालाई बङ्गलादेशी नागरिकलाई उद्धार गरिएको वरिष्ठ प्रहरी उपरीक्षक डाक्टर मनोज केसीले जानकारी दिएका छन्। गिरोहले वैदेशिक रोजगारीमा लाने भन्दै बङ्गलादेशबाट नेपाल ल्याई काठमाडौँका विभिन्न स्थानहरूमा रहेका होटल तथा सेफ हाउसमा बन्धक बनाई राख्ने र परिवारसँग पैसा माग्ने गरेको बताइएको छ। पक्राउ पर्नेहरूमा बङ्गलादेश गाजीपुरका 47 वर्षीय अमिर हुसेन, बङ्गलादेश बासिलका 37 वर्षीय एडिम मौसिर, हरिसिद्ध ललितपुर बस्ने बङ्गाली नागरिक लगायतको रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँमा चटपटे, पानीपुरी, खुल्ला दुध र बाटामा तरकारी तथा फलफुल बिक्रीमा रोक लगाउने काठमाडौँका मेयर बालेन्द्र शाहको तीव्र तयारी रहेको छ। काठमाडौँ महानगरपालिकाले चाँडो सङ्क्रमण फैलिन सक्ने वस्तु बिक्रीमा रोक लगाउने तयारी गरेको छ। खुल्ला रूपमा बेचिने चटपटे, पानीपुरी, खुल्ला दुध र बाटोको तरकारी तथा फलफुल पसललाई बिक्री प्रतिबन्धको तयारी गरेको हो। खुल्ला रूपमा बेचिने खानेकुरा, पेय पदार्थ, तरकारी र फलफुलको बजारमा निगरानी बढाउनु पर्ने काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गुलले बताएकी छिन्। बर्खायाममा पानीसँगै फैलिने सङ्क्रमण रोग फैलिन नदिन बजारमा हुने व्यापारिक
क्रियाकलापको अनुगमनका लागि तत्काल परिचालित हुने योजना बनाउन समेत उनले निर्देशन दिएकी छिन्। बजार व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण समितिको बैठकमा उनले सो कुरा बताएकी हुन्। माछा, मासु, पानी, दूध जस्ता दैनिक उपभोग्य खाद्य तथा पेय पदार्थबाट चाँडो सङ्क्रमण फैलिन्छ। यसको स्रोतहरू मासु पसल, दूध, डेरी, तरकारी तथा फलफुल पसलहरू हुन्। उनले भनिन्, अनुगमन गर्नु भनेको सचेत गराउने र सुधारको मौका पनि दिनु हो। मौका दिँदा पनि सुधार नगर्नेलाई कानुनी र प्रशासनिक कारबाहीको दायरामा ल्याउनुपर्ने उनले बताएकी छिन्। प्रमुख प्रशासकीय अधिकारी वसन्त अधिकारीले पानीपुरी, चटपटी जस्ता खानेकुराहरूमा उपभोक्ता झुम्मिने गरेको भन्दै यस्ता खानेकुराहरूबाट हालै हैजा लगायत रोगबाट छिट्टै सर्ने बताउँदै निश्चित अवधिका लागि बेचबिखनमा रोक लगाउनु पर्ने बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता अभिनेत्री दिया पुनले अफ्रिकाको सबैभन्दा अग्लो हिमाल माउन्ट किलिमन्जरोको सफल आरोहण गरेकी छिन्। उनी स्थानीय समयअनुसार शनिबार बिहान 7:30 बजे उक्त 5895 मिटर अग्लो हिमालको शिखरमा पुगेको दियाले सामाजिक सञ्जाल मार्फत जानकारी दिएकी छिन्। किलिमन्जरो हिमाल अफ्रिकी मुलुक तान्जानियामा अवस्थित रहेको छ। किलिमन्जारोको शिखरमा उनले नेपाली झन्डा समेत फहराएको तस्बिरमा देखिन सकिन्छ। उक्त हिमालको चुचुरोमा पुगेर आफ्नो अर्को एउटा सपना पुरा भएको दियालोमा उनले लेखेकी छिन्। दियालोले गत वर्षको जेठमा वैशाख विश्वकै सर्वोच्च शिखर सगरमाथाको सफलतापूर्वक आरोहण गरेकी थिइन् भने यसअघि 8163 मिटर अग्लो मनसालु हिमालको समेत आरोहण गरिसकेपछि उनी विश्वको 7वटा अग्ला हिमालको आरोहण गर्ने आफ्नो लक्ष्य रहेको दियालोले बताउँदै आएकी छिन्। दियालोको पछिल्लो फिल्म अन्तिम संस्कार केही समय अगाडि प्रदर्शनमा आएको थियो भने आगामी फिल्म दयारानी रिलिजको तयारीमा छ। उनको फिल्म वीर विक्रमबाट अभियान यात्रा सुरु समेत गरेको बताइयो। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले सरकारले पार्टी निकट नेपाल खेलकुद महासङ्घ समाजवादीलाई राष्ट्रिय खेलकुद परिषद राखेकोमा समावेश नगरेकोमा असन्तुष्ट व्यक्त गरेका छन्। सम्मानित नेता झलनाथ खनालले राष्ट्रिय खेलकुद परिषदमा आफ्नो पार्टी निकट सोच महासङ्घलाई किन समावेश नगरेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग उनले प्रश्न गर्दै अब सरकारमा बस्नुको औचित्य नभएको बताएका हुन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले महासङ्घलाई तत्काल राष्ट्रिय खेलकुद परिषदमा समावेश नगरे आफ्नो पार्टीलाई सरकारमा बसिरहन जरुरी नभएको समेत उनले बताएका छन्। उनले भने, हामी सरकारसँग पनि सङ्घर्षरत छौँ। अहिले खेलकुद परिषदमा हाम्रो सङ्गठनलाई समावेश गरिएको छैन, किन नगरिएको हो? म सरकारसँग प्रश्न गर्न चाहन्छु। यदि हाम्रो पार्टी पनि सत्तामा छ भने भोलि नै हाम्रो सङ्गठनलाई पनि त्यही सङ्गठन गर्नुपर्ने होइन भने यो सत्तामा बसिरहनु के जरुरी छ हाम्रो पार्टीको लागि? उनले भने, म यो प्रश्न यो देशका प्रधानमन्त्रीलाई र देशका खेलकुद मन्त्री परिषदलाई सोध्न चाहन्छु उनले बताएका छन्। त्यस अवसरमा सम्मानित नेता झलनाथ खनालले हाम्रो सङ्गठनलाई राखेपामा समावेश नगरी सरकारमा बसिरहनुको औचित्य नभएको भन्दै अब सरकार विरुद्ध विद्रोह गर्ने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा माओवादी केन्द्रका नेता कृष्ण बहादुर महराका भाउछोराको अनुसन्धान रोक्ने सरकारको भूमिका शङ्कास्पद देखिएको छ। कुनै बेला केपी शर्मा ओलीले भ्रष्टाचारीलाई कारबाही गर्छु, भ्रष्टाचारीको मुख पनि हेर्दिन भन्थे। सरकारमा हुँदा उनको दिनौँ यस्तो भाषण आउने गर्दथ्यो, तर व्यवहार त्यस्तो थिएन। आरोपितहरू सधैँ संरक्षित रहेका थिए। अहिले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले हरेक दिन भ्रष्टाचारका फाइल खोल्ने र कसैलाई नछड्ने दोहोऱ्याउँदै आएका छन्। तत्कालीन उपप्रधानमन्त्री गृहमन्त्री बहालवाला सचिव पक्राउ गरेर वाहवाही कमाएको र उनीहरूको पक्राउपछि उत्साही भएका उनीहरूले नै 9 किलो सुन तस्करीमा जोडिएका पूर्व सभामुख तथा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महरा र उनका छोरा राहुल माथि अनुसन्धान अगाडि बढाउन नसकेको अवस्था रहेको छ। करिब 100 किलो सुन तस्करीमा मुछिएका दावा छिरिङको कनेक्सन तत्कालीन राष्ट्रपति र उनको परिवारसम्म पुग्दा पनि अनुसन्धान गर्ने कुनै सुरसार नदेखिएपछि आलोचना सुरु भएको छ। करिब 9 करोडको सुन तस्करी तथा बेचबिखनमा महरा बाउ छोरा संलग्न भएको भनेर प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को प्रतिवेदनमा किटा नहुँदा पनि उनीहरूमाथि मुद्दा दर्ता नगर्नुले काङ्ग्रेस र नेकपा एमाले नेताहरूलाई बयानको आधारमा जेल हाल्ने, माओवादीका नेताहरूलाई छुँदै नछुने र उन्मुक्ति दिने प्रपञ्च रचिएको देखिएको छ। दर्शकबिन, यसैबीच यता नक्कली प्रमाणपत्रधारी चिकित्सक विरुद्ध CIB ले अनुसन्धान तीव्र पारेको छ। 15 जनाभन्दा धेरै पक्राउ गर्ने लक्ष्य रहेको हो।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले नक्कली प्रमाणपत्रधारी चिकित्सक विरुद्ध अनुसन्धान तह सशक्त बनाएको जनाएको छ। पक्राउ परेका मध्ये सुनिल कुमार शर्मा हिरासत भइरहे पनि अरूमाथि अनुसन्धान भइरहेको छ। जिल्ला अदालत काठमाडौँले नेपाली काङ्ग्रेसका सांसद समेत रहेका सांसद शर्मालाई हिरासत भइराखेर अनुसन्धान गर्न आदेश दिए पनि हिरासतमा रहेका 7 जनामाथि अनुसन्धान भइरहेको छ। अपरेसन फोक्सट्रोट चार्ली अन्तर्गत अरू थुप्रै चिकित्सकमाथि पनि निगरानी भइरहेको CIB ले जनाएको छ। यस क्रममा केही दिनमा थप 7 जनालाई पक्राउ गर्ने लक्ष्य लिएर CIB ले अनुसन्धानलाई तीव्र पारेको बताइएको छ। CIB उच्च स्रोतले भन्यो प्रमाणपत्र गिर्ते गर्ने विरुद्ध काठमाडौँ बाहिर पनि अपरेसन जारी छ। केही दिनमा पक्राउ पर्नेको सङ्ख्या अहिलेभन्दा दोब्बर हुने CIB ले बताएको छ। आइतबार पत्रकार सम्मेलन गरी जानकारी गराउने CIB को तयारी रहेको छ। CIB र नेपाल मेडिकल काउन्सिलको सामान्यमा प्रहरीले नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेर डाक्टरी उपाधि लिनेहरूलाई 2 दिन यता 8 जना पक्राउ गरिसकेको छ। अहिले CIB को हिरासतमा महोत्तरीका डाक्टर सञ्जीव कुमार यादव, त्रिवी शिक्षण अस्पतालमा कार्यरत डाक्टर अमित चौधरी लगायतका डाक्टरहरू रहेका छन्। यद्यपि नेपाली काङ्ग्रेसका सांसद सुनिल कुमार शाह भने छुटेका छन्। दर्शक पनि यसैबीच यता सरकारबाट बाहिरिएको 4 महिनापछि सीके राउतको जनमत पार्टी फेरि सरकारमा सहभागी हुने भएको छ। सम्भवतः आइतबार नै जनमतकी अनिता देवी शाह मन्त्री बन्ने बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माओवादीबाट अमनलाल मोदीलाई फिर्ता गराएर जनमतकी शाहलाई सङ्घीय मामिला मन्त्री बनाउन लागेको खुलासा भएको छ। दर्शकबिन यसअघि 17 चैतमा मन्त्री परिषद विस्तार भएकै दिन जनमतका अब्दुल खानले खानेपानी मन्त्रीबाट राजीनामा दिएका थिए। मन्त्री परिषद पुनर्गठनमा उद्योग मन्त्रालय रोजे पनि नपाएपछि जनमत सरकारबाट बाहिरिएको थियो। तर मन्त्रालयमै भन्दा पनि प्रतिस्पर्धी दल जसपा पनि सरकारमा सहभागी भएपछि जनमत त्यतिखेर सरकारबाट बाहिरिएको थियो। राष्ट्रपतिको निर्वाचनमा समीकरण फेरिएपछि नेकपा एमाले रासपा र राप्रपा सरकारबाट बाहिरिएका थिए। त्यसपछि प्रधानमन्त्रीले काङ्ग्रेस, जसपा, नेकपा एस र नागरिक उन्मुक्ति पार्टीलाई सरकारमा सहभागी गराएका थिए। तर त्यतिखेर बाहिरिएको जनमत पार्टी 4 महिनापछि फेरि सरकारमा सहभागी हुन लागेको छ। जनमतका अध्यक्ष सीके राउतले पहिलेदेखि नै समर्थन गरेकाले फेरि पनि सरकारमा सहभागी हुन लागेको जानकारी दिएका छन्। हामीले पहिलेदेखि नै सरकारलाई समर्थन दिँदै आएका थियौँ। हाम्रो माग काम गर्न सक्ने र देखाउन सक्ने मन्त्रालयमा थियो। त्यसैले अर्को मन्त्रालय हुँदा केही असमझदारी थियो। त्यसैले हामी त्यतिखेर बाहिरिएका थियौँ। अन्यथा बाहिरिनुपर्ने कुनै राजनीतिक कारण नभएको उनले बताएका छन्। यसैबीच 4 महिनापछि सरकारमा जनमत पार्टी सहभागी हुँदैछ। घेराबन्दी विरुद्ध सन्देश दिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तीव्र रूपले अभियान चलाएका छन्। दर्शक महानुभावहरू यसैबीच यता नेकपा एमाले निकट राष्ट्रिय युवा सङ्घ कञ्चनपुरको जिल्ला अधिवेशनमा बबन्डर मचिएको छ। पार्टी पोलिट ब्युरो सदस्य एवं युवा सङ्गठनका इन्चार्ज महेश बस्नेतको प्रमुख अतिथ्यमा शुक्रबारदेखि महेन्द्रनगरमा जारी युवा सङ्घ कञ्चनपुरको 10औं महाधिवेशनमा कुटपिट भएको छ। उद्घाटन सत्रमा अध्यक्ष मण्डल प्रतिनिधि मण्डलको विषयमा उत्पन्न विवाद बन्द सत्रमा पुग्दा कुटपिटमा परिणत भएको छ। नेतृत्वका लागि दिनेश विष्ट र नवीन चन्द 2 समूह देखिएका थिए। पार्टी संस्थापन पक्षबाट विष्ट र पूर्व माओवादी सहितका एमालेको अर्को पक्षबाट चन्द अगाडि सरेका थिए। दुवै पक्षको उद्देश्य आफ्नो उम्मेदवार टिमलाई अध्यक्ष सहित पदाधिकारी बनाउने होडबाजीका बीच विवाद रहेको थियो। विवादका क्रममा एक आपसमा आरोप र प्रत्यारोपदेखि कुर्सी तोडफोड र टाउको तथा हातखुट्टा भाँचसम्म पुगेका हुन्। विवाद कुटपिटसम्म पुग्दा भीमदत्त नगरपालिका 18 का वडाध्यक्ष एवं एमाले जिल्ला सदस्य रविन्द्र देवकोटा घाइते भएका छन्। देवकोटा र आयोजक कमिटी सदस्य खगेन्द्र नाथलाई बचाउँदा नेकपा एमाले जिल्ला सदस्य प्रशान्त भट्टमाथि समेत कुटपिट भएको जानकारी प्राप्त भएको छ। यति बेला दर्शक महानुभावहरू स्थिति तनावग्रस्त रहेको छ। दर्शक पनि यसैबीच यता पोखराको पृथ्वी चोकमा रहेको पृथ्वीनारायण शाहको प्रतिमा हटाएको विरोधमा राष्ट्रिय प्रजातन्त्र पार्टीले पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यको पुतला दहन गरेको छ। मेयर धनराज आचार्यको निर्देशनमा उक्त प्रतिमा हटाइएको भन्दै राप्रपाको कास्की जिल्ला समितिले पुतला दहन गरेको हो। आदिवासी दिवसका दिन बिहिबार पृथ्वीनारायण शाहको शालिगसँगै राखिएको प्रतिमा हटाइएपछि शालिगको विवाद सुरु भएको थियो। आदिवासी जनजाति दिवसको दिन प्रतिमा हटाइएको पाइएपछि
दिएपछि राप्रपाले पृथ्वी चोकमा लखन थापाको शालिगसँगै पृथ्वीनारायण शाहको प्रतिमा राखेको थियो। महानगरपालिकाले प्रतिमा हटाउने जानकारी दिएपछि राप्रपा गण्डकी प्रदेश अध्यक्ष तथा प्रदेशसभा सदस्य पञ्चराम गुरुङ सहित कास्कीका राप्रपा नेता तथा कार्यकर्ता पृथ्वी चोकमा धरना बसेका थिए। तर उनीहरू फर्किएपछि मध्यराती महानगरपालिकाले प्रतिमा हटाएको बुझिएको छ। दर्शकबिन यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाहले मलाई नेता मन पर्दैन भन्दै फेसबुकमा स्टाटस लेखेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले फेसबुकमा कविता पोस्ट गर्दै शनिबार साँझ उक्त कविता पोस्ट गरेका हुन्। मलाई नेता मन पर्दैन, तिमीलाई नै त मन पर्दैन, मलाई एउटा मन पर्दैन, तिमीलाई त मन पर्दैन। उनले भनेका छन्, तिमीलाई केपी शर्मा ओली मन पर्छ, मलाई बोली मन पर्दैन, तिमीलाई शेरबहादुर मन पर्छ, मलाई टोली मन पर्दैन, तिमीलाई प्रचण्ड मन पर्छ, मलाई गोली मन पर्दैन, शान्तिको दशौं मन पर्दछ, देशै मन पर्दछ। उनले भने रगतको होली मन पर्दैन, मलाई देश मन पर्दछ, तिमीलाई के मन पर्दैछ, उनले प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाहको यो अभिव्यक्ति तथा कवितालाई तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले युरोप भ्रमण छुट्याउँदै आइतबार नेपाल फर्किने भएका छन्। स्विजरल्यान्डबाट 2 दिन अघि स्पेन आएका उनी म्याड्रिड स्थित नेपाली दूतावासमा रहेका छन्। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल आइतबार म्याड्रिडबाट कतार एयरलाइन्स हुँदै नेपाल फर्किन लागेको उनी निकट स्रोतले जानकारी दिएको छ। ललिता निवास जग्गा प्रकरणमा सर्वोच्च अदालतले हालै पिरामिडको माथिल्लो तहसम्म छानबिन गर्न आदेश दिएको थियो। सर्वोच्च अदालतको आदेशपछि